योगीको आत्मकथा अध्याय 26 क्रियायोग विज्ञान। क्रियायोग विज्ञान जसबारे यस पुस्तकमा धेरै पल्ट उल्लेख भइसकेको छ, आधुनिक भारतमा मेरा गुरु लाहिडी महाशयको कर्तृत्वका कारण सुविख्यात भएको हो। क्रिया शब्द संस्कृतको क्रि धातुबाट बनेको हो, जसको अर्थ हो गर्नु, प्रतिक्रिया गर्नु। कर्म र कारणको नैसर्गिक सिद्धान्त कर्म पनि यही धातुबाट निस्केको हो। यस प्रकार क्रियायोगको अर्थ परमात्मासँग विशिष्ट क्रियाद्वारा मिलन योग हो। जुन योगीले निष्ठापूर्वक यस प्रविधिको अभ्यास गर्छ, त्यो कर्म कारणको समतुल्य नियमबाट मुक्त हुन्छ। केही विशेष प्राचीन यौगिक निषेधले गर्दा म सर्वसाधारण जनताका लागि लेखिएको यस पुस्तकमा क्रियायोगबारे विस्तृत विवरण दिन सक्दिनँ। वास्तविक प्रविधि योग योगदा सत्सङ्ग सोसाइटी सेल्फ रियलाइजेसन फेलोसिपका कुनै आधिकारिक क्रियावान क्रियायोगीबाट सिक्नु पर्दछ। यहाँ खालि मोटामोटी जानकारी मात्र पर्याप्त होला। क्रियायोग एउटा सरल मनोकायिक प्रणाली हो, जसद्वारा मानव रगत कार्बन डाइअक्साइडले मुक्त तथा अक्सिजनले पुनः पूरित हुन्छ। यस बढ्ता अक्सिजनका अणुहरू जीवनधारामा रूपान्तरित भएर मस्तिष्क र मेरुदण्डका चक्रहरूलाई नयाँ शक्तिले भर्छन्। अशुद्ध रगतको प्रवाहलाई रोकेर योगी कोशिकाहरूको क्षयलाई रोक्न समर्थ हुन्छ। उन्नत योगी आफ्ना कोषाणुहरूलाई शक्तिमा रूपान्तरित गर्न सक्छ। एलिजा, क्राइस्ट, कबीर र अन्य महापुरुषहरू क्रिया अथवा त्यस्तै कुनै प्रणालीमा निपुण थिए, जसद्वारा उनीहरू आफ्नो शरीरलाई इच्छाअनुसार प्रकट र गायब गर्न सक्दथे। क्रिया एउटा प्राचीन विज्ञान हो। लाहिडी महाशयले यो आफ्ना महान गुरु बाबाजीबाट प्राप्त गर्नुभयो, जसको अन्धकार युगमा लुप्त भएको यस प्रणालीको खोज गरी यसलाई पुनः खुलस्त पार्नुभयो। बाबाजीले यसको सरल नाम क्रियायोग राख्नुभयो। क्रियायोग जो मैले यस 19औं शताब्दीमा तिमी मार्फत संसारलाई दिइरहेको छु, बाबाजीले लाहिडी महाशयलाई भन्नुभयो। यो त्यही विज्ञान हो जसलाई सहस्रौं वर्ष अगाडि श्रीकृष्णले अर्जुनलाई दिए र पछि यसको ज्ञान पतञ्जलि र क्राइस्टलाई अनि सन्त जोन, सन्त पल र अन्य शिष्यहरूलाई पनि भयो। श्रीकृष्णले भागवत गीतामा क्रियायोगबारे 2 पल्ट उल्लेख गरेका थिए। एउटा श्लोकमा भगवानले भन्नुभएका छन्, अपान वायुमा प्राण वायुको हवनले र प्राण वायुमा अपान वायुको हवन गरेर योगीले दुवैको गतिलाई सम गराइदिन्छ र यसरी उसले प्राणलाई हृदयबाट मुक्त गरेर जीवन शक्तिलाई आफ्नो नियन्त्रणमा राख्छ। यसको अर्थ के हो भने योगीले फोक्सो र हृदयको क्रियालाई शान्त गरी प्राणको अतिरिक्त आपूर्तिद्वारा अपानमाथि नियन्त्रण गरेर प्रवाहलाई हटाएर शरीरको बुद्धि क्षयलाई रोक्छ। यस प्रकार क्षय र बुद्धिलाई सन्तुलित बनाउँदै योगीले प्राण शक्ति नियन्त्रण गर्न सिक्दछ। गीताको अर्को श्लोकमा वर्णित छ, ध्यानको पारङ्गत मुनि सधैँका लागि मुक्त रहन्छ, जसले परम लक्ष्यको प्राप्तिका लागि आफ्नो दृष्टिलाई भुकुटीका बीच स्थिर गरेर नाक र फोक्सोबाट सञ्चारण गर्ने प्राण र अपान वायुलाई सम बनाउँछ।
तथा बाहिरी इन्द्रिय जति वासनाबाट हटाएर मन र बुद्धिमाथि नियन्त्रण राखेर इच्छा भय र क्रोधलाई त्यागेको हुन्छ। श्रीकृष्णले फेरि भने कि पूर्व अवतारमा उनले नै प्राचीन ज्ञानी विश्वतलाई अविनाशी योगको दीक्षा दिएका थिए, जसले यो महान स्मृतिकार मनुलाई दिएका थिए। मनुले यो सूर्य वंशका संस्थापक इक्ष्वाकुलाई दिए। यस प्रकार एकबाट अर्कालाई सिकाउँदै यो राजसी योगलाई ऋषिहरूले भौतिकवादी युग आउन्जेल रक्षा गरे। तर त्यसपछि पुरोहितहरूको गोपनीय बानी र मानिसहरूको यसप्रतिको उदासीनताले गर्दा यो पवित्र विद्या बिस्तारै अप्राप्य भयो। योगको श्रेष्ठ शास्त्रकार पतञ्जलिले क्रियायोगबारे 2 पटक उल्लेख गरेका छन्। उनी भन्छन्, क्रियायोगको अर्थ शरीर साधना, मनोनिग्रह र ओमको ध्यान हो। पतञ्जलि ध्यानमा सुनिने ओमको विश्व ध्वनिलाई ईश्वर ठान्छन्। ओम सृष्टि ध्वनि हो, स्पन्दशील सृष्टिको गुन्जन हो, ईश्वरीय सत्ताको साक्षी हो। योगका सिकारुहरूले पनि ओमको अद्भुत ध्वनि सुन्न सक्छन्। यस आनन्ददायक प्रोत्साहनले साधकलाई विश्वास हुन्छ कि ईश्वरीय सत्तासँग उसको सम्पर्क हुन लागेको छ। पतञ्जलिले दोस्रो पटक क्रिया प्रविधि अथवा प्राण शक्ति नियन्त्रणको चर्चा यसरी गरेका छन्। यस प्राणायामद्वारा मुक्ति पाउन सकिन्छ, जो श्वास प्रश्वासको गति विच्छेदले सम्पन्न हुन्छ। सन्त पललाई क्रियायोग अथवा यस्तै प्रविधिबारे थाहा थियो, जसद्वारा उनी आफ्नो प्राण प्रवाहलाई इन्द्रियहरूबाट यताउता पठाउन वा खिच्न सक्दथे। त्यसै हुनाले उनले भन्न सके, म क्राइस्टमा पाइने आनन्दको क्रिया खाएर भन्छु, म सधैँ मर्दछु। प्राण शक्तिलाई अन्तरमा केन्द्रित गर्ने विधि साधारणतया प्राण शक्ति इन्द्रिय जगतपट्टि बहुमुखी हुन्छ, जसले गर्दा यो सत्य जस्तो देखिन्छ। द्वारा सन्त पल सधैँ योग साधनाद्वारा चैतन्यको परममुखको तादात्म्यको अनुभव गर्दथे। यस आनन्ददायी अवस्थामा उनी आफूलाई मृत अथवा मायाको ऐन्द्रिक जलबाट मुक्त भएको अनुभव गर्दथे। ईश्वर तादात्म्यको आरम्भिक अवस्था सविकल्प समाधिमा साधकको चेतना विश्व तत्त्वमा विलिन हुन्छ। उसको प्राण शक्ति शरीरबाट निस्कन्छ, जो मृत अथवा निचेष्ट र कठोर भए जस्तो लाग्छ। योगी शरीरको यस स्तम्भित अवस्थाप्रति पूर्णतया सचेत हुन्छ। जसो जसो माथिल्लो आध्यात्मिक अवस्था निर्विकल्प समाधिमा पुग्छ, ऊ शरीरलाई निचेष्ट नबनाइकन ईश्वरसँग तादात्म्य राख्न थाल्दछ र आफ्ना सांसारिक कर्तव्यहरूको पालन गरिरहेर पनि जागृत चैतन्य अवस्थामा रहन्छ। क्रियायोग यस्तो साधन हो जसद्वारा मानव विकास द्रुत गतिले हुन सक्छ। श्री केशवजी आफ्ना शिष्यहरूलाई व्याख्या गर्नुहुन्थ्यो। प्राचीन योगीहरूले यो आविष्कार गरेका थिए कि विश्व चैतन्यको श्वास प्रश्वास निरन्तरसँग आन्तरिक सम्बन्ध छ। संसारको ज्ञान भण्डारमा भारतको यो अनुपम र अमर योगदान हो। प्राण शक्ति जो साधारणतया हृदयको क्रियालाई ठिक राख्नमा खर्च हुन्छ। अविराम श्वास प्रश्वासको गतिलाई शान्त र स्थिर बनाएर उच्च क्रियाकलापका लागि मुक्त गर्नु जरुरी छ। क्रियायोगीले आफ्नो प्राण शक्तिलाई 6 चक्रहरू आज्ञा, विशुद्ध, अनाहत, मणिपुर, स्वाधिष्ठान
मूलाधार। यी 6वटा चक्रहरू जो विश्व मानवका प्रत्येक राशि चक्रका 12 राशि समान छन्, मानसिक शक्तिद्वारा तल माथि घुमाउन सक्छन्। संवेदनशील मेरुदण्डको चारैतिर प्राण शक्तिको आधा मिनेटको परिक्रमाले मनुष्यको विकासमा सूक्ष्म प्रगति प्रभावित हुन्छ। साधारण रूपले 1 वर्षमा गरिएको आध्यात्मिक प्रगति आधा मिनेटको क्रियाको बराबर हुन्छ। मानिसको वैश्विक प्रणालीमा 6वटा ध्रुवहरूको गणनाले 12 शरीरमा स्थित नक्षत्रपुञ्जले युक्त शरीरको आध्यात्मिक आँखा रूपी सूर्यको चादुर्दिक परिक्रमा गर्ने भौतिक सूर्य र 12 राशिहरूको परस्पर सम्बन्ध छ। यस प्रकार मानिसहरू आन्तरिक र बाह्य विश्वबाट प्रभावित हुन्छन्। प्राचीन ऋषिहरूले आविष्कार गरेका छन् कि मानिसको लौकिक परलौकिक वातावरणले हरेक 12 वर्षको चक्रमा उसलाई स्वाभाविक मार्गमा बढाइदिन्छ। धर्मग्रन्थहरूले यो घोषित गरेका छन् कि मानव मस्तिष्कलाई विश्व चैतन्यको प्राप्तिका लागि पूर्ण सक्षम बनाउन 10 लाख वर्षको रोगमुक्त स्वाभाविक विकासको आवश्यकता हुन्छ। 8.5 घण्टामा 1000 पल्ट क्रियाको अभ्यास 1 दिनमा 1000 वर्षको स्वाभाविक विकासको बराबर हुन्छ, अर्थात् 3,35,000 वर्षको विकास 1 वर्षमा हुन्छ। यस प्रकार क्रियायोगीले प्रज्ञायुक्त आत्मप्रयत्नद्वारा 3 वर्षमा त्यही परिणाम प्राप्त गर्छ जसलाई प्राकृतिक तवरले प्राप्त गर्न 10 लाख वर्ष लाग्छ। क्रियाको सानो बाटो अत्यन्त विकसित योगीहरूले मात्र लिन सक्छन्। गुरुको निर्देशनमा यस्ता योगीहरू सावधानीका साथ आफ्नो शरीर र मस्तिष्कलाई यस प्रकार तयार गर्छन् कि उनीहरू तीव्र अभ्यासले उत्पन्न शक्तिलाई सहज गर्न सक्छन्। क्रिया प्रारम्भ गर्ने सिकारुहरू आफ्नो यौगिक प्रवृत्तिको अभ्यास सधैँ 2 पटक 14 देखि 24 पल्ट मात्र गर्छन्। धेरैजसो योगीहरू 6 वा 12 वा 24 वा 48 वर्षमा मोक्ष प्राप्त गर्छन्। मोक्ष प्राप्त गर्नुभन्दा पहिले मर्ने योगीले आफ्नो पूर्व क्रिया साधनाको राम्रो कर्मफल साथै लगेको हुन्छ र ऊ नयाँ जन्ममा आफ्नो चरम लक्ष्यतिर स्वाभाविक रूपले अग्रसर हुन्छ। औसत मानिसको शरीर 50 वाटको चिम जस्तै हुन्छ, जसले क्रियाको आध्यात्मिक अभ्यासद्वारा उत्पन्न करोडौँबाट शक्ति धान्न सक्दैन। नियमित र क्रमशः गर्दै जाने दोषमुक्त क्रियाको अभ्यास गर्दै गयो भने मानिसको शरीर दिनहुँ सूक्ष्म रूपले रूपान्तरित हुँदै जान्छ र आखिरमा विश्व शक्तिको अनन्त क्षमतालाई प्रकाशित गर्न उपयुक्त भइहाल्छ, जो परमात्माको भौतिक रूपमा प्रथम अभिव्यक्ति हुन्छ। अनेक पथभ्रष्ट धर्मान्ध व्यक्तिहरूद्वारा सिकाइने अवैज्ञानिक श्वास व्यायामहरूसँग क्रियायोगको कुनै समानता छैन। सासलाई जबरजस्ती फोक्सोमा रोकिराख्ने प्रयत्न अप्राकृतिक र निश्चय नै कष्टदायी पनि हुन्छ। अर्कातिर क्रियायोगको अभ्यासले आरम्भमा नै शान्त भावनाका साथ मेरुदण्डमा पुनर्जीवनको शक्तिको आनन्ददायी अनुभूति हुन्छ। प्राचीन यौगिक प्रविधिले सासलाई मानसिक पदार्थमा परिवर्तित गरिदिन्छ। आध्यात्मिक प्रगति गरेर योगीले सासलाई एउटा मानसिक कल्पना, मानसिक कार्य र सपनाको सासका रूपमा चिन्न सक्छ। मानिसको सास फेर्ने गति र उसको चैतन्य भिन्न भिन्न स्थितिसँग गणितीय सम्बन्ध हुने धेरै उदाहरणहरू दिन सकिन्छ। एउटा मानिसले बौद्धिक वाद विवादमा वा केही नाजुक वा गाह्रो शारीरिक काम गर्न लाग्दा आपसे आप बिस्तारै सास लिन थाल्छ। मनको एकाग्रता बिस्तारै सास फेर्नमा निर्भर हुन्छ। जोडले या विषम सास फेर्ने क्रिया हानि गर्ने भाव
वेग जस्तो डर, वासना वा रिसका बेला उत्पन्न हुन्छ। मानिसको सास फेर्ने औसत गति प्रति मिनेट 18 पल्ट हुन्छ, जबकि यसको तुलनामा चञ्चल बाँदरको सास फेर्ने गति 32 पल्ट हुन्छ। हात्ती, कछुवा, सर्प तथा अन्य दीर्घजीवी जन्तुहरूको सास फेर्ने गति मानिसहरूको भन्दा कम हुन्छ। उदाहरणका लागि एउटा विशाल कछुवा 300 वर्ष बाँच्न सक्छ, 1 मिनेटमा 4 पल्ट मात्र सास फेर्छ। निन्द्रापछि शरीरमा नयाँ फुर्ती आउने कारण के हो भने त्यसबेला मानिस शरीर र सास फेर्ने क्रियाबाट अस्थायी रूपबाट अनभिज्ञ हुन्छ। सुतिरहेको मान्छे योगी समान हुन्छ। हरेक रात ऊ अचेतन रूपबाट आफूलाई शरीर बोधबाट मुक्त गर्ने यौगिक क्रिया गर्छ अनि आरोग्य प्रदायिनी प्राणशक्तिलाई आफ्नो मस्तिष्कको मुख्य केन्द्र र मेरुदण्डीय केन्द्रका 6वटा चक्रहरूमा प्रभावित गर्छ। यसरी थाहा नपाइकनै सुतिरहेको मानिस प्राणधारिणी विश्वशक्तिले प्रतिपूरित हुन्छ। स्वैच्छिक योगी एउटा साधारण प्रक्रियालाई चेतन अवस्थामा पूर्ण गर्छ, अचेतन रूपले मन्द गतिले सुत्ने मानिस जस्तो होइन। क्रियायोगीले आफ्नो प्रवृत्तिको प्रयोगद्वारा समस्त शारीरिक कोषहरूलाई अक्षय प्रकाशले भरिदिन्छ र संतृप्त गर्नका लागि आध्यात्मिक रूपले चुम्बकीय अवस्थामा राख्छ। उसले वैज्ञानिक रूपले सासलाई अनावश्यक बनाइदिन्छ र आफ्नो साधनाको समयमा निन्द्रा, अचेतना अथवा मृत्युको नकारात्मक अवस्थामा पुग्दैन। माया अथवा प्राकृतिक नियमका अधीनस्थ मानिसहरूमा प्राण शक्तिको प्रवाह बाह्य संसारतिर हुन्छ, जसले गर्दा ऊर्जा इन्द्रियहरूमा दुरुपयोग गर्नाले व्यर्थ हुन जान्छ। क्रियाको अभ्यासद्वारा प्रवाहलाई उल्टो गरिदिन्छ। प्राण शक्ति मानसिक रूपले अन्तर्जगततिर लाग्छ र मेरुदण्डमा स्थित सूक्ष्म शक्तिहरूसँग पुनः एकाकार हुन्छ। त्यस प्रकारको प्राण शक्तिको पूर्ण सञ्चारद्वारा योगीका शरीर र मस्तिष्कका कोषहरूले आध्यात्मिक अमृतद्वारा नयाँ जीवन पाउँछ। यथोचित खानपान, घाम र सामञ्जस्यपूर्ण विचारहरूले मानिसहरू जो प्रकृति र दैवी योजनाद्वारा मात्र चलेका छन् लाई आत्मा साक्षात्कार प्राप्त गर्न 10 लाख वर्ष लाग्छ। यहाँसम्म कि मस्तिष्कको संरचनामा अलिकति परिष्कार गर्न 12 वर्षको सामान्य स्वस्थ दिनचर्या आवश्यक हुन्छ। ब्रह्म साक्षात्कार गर्न मस्तिष्क र कोष्ठहरूको शुद्धिकरणका निम्ति 10 लाख वर्ष उपयुक्त मानिन्छ। तर क्रियायोगी आध्यात्मिक विज्ञानको प्रयोग गरेर आफूले दीर्घकालसम्म नियमहरू पालना गर्नुपर्ने बाध्यताबाट मुक्त भइहाल्छ। आत्मालाई शरीरले बाँचिराख्ने सासको गाँठोलाई फुकाएर क्रियाले लामो आयु प्रदान गर्छ र चैतन्यलाई अनन्ततिर लान्छ। योग प्रणालीले मन र भौतिकताको जालुमा अल्झिएका इन्द्रियहरूमाथि विजय प्राप्त गरेर साधकलाई दिव्य राज्यको पुनः प्राप्तिका लागि मुक्त गरिदिन्छ। तब उनलाई ज्ञान हुन्छ कि उसको वास्तविक रूप न शरीरको बन्धनमा बाँधिएको हुन्छ न त श्वास प्रश्वासमा, जो कि हावाका अगाडि नश्वर मानिसको गुलामीको प्राकृतिक शक्ति अगाडि व्यवस्थाको प्रतीक हो। क्रियायोगी आफ्नो मन र शरीरको स्वामी भएर अन्त्यमा आफ्नो अन्तिम शत्रु मृत्युमाथि नै विजय प्राप्त गर्छ। यसरी तिमी मानिसलाई खाने मृत्युलाई खानेछौ र मृत्यु यसरी मरेपछि मर्ने डर कहिल्यै हुने छैन। अन्तर्दर्शन, अन्तरावलोकन वा एकान्तवास प्राण शक्तिले बाँधिएका मन इन्द्रियहरूलाई अलग गर्ने प्रयास अवैज्ञानिक तरिका हो। ईश्वरतिर फर्किने इरादामा संलग्न मनलाई प्राण शक्तिले निरन्तर पछाडि धकेल्छ। क्रिया प्राण शक्तिद्वारा मनलाई सिधा नियन्त्रण गरेर अनन्त सत्तासम्म पुग्ने सबभन्दा सजिलो, प्रभावकारी र वैज्ञानिक बाटो हो। गोरु गाडा झैँ सुस्तरी र अनिश्चित गतिले चल्ने अन्य धार्मिक मार्गहरूको तुलनामा क्रियायोग हवाई जहाज समान छ भन्न सकिन्छ।
योग विज्ञान सबै प्रकारको एकाग्रता र ध्यान प्रणालीहरूका बीच विचारहरूमा आधारित छ। योगद्वारा साधकले इच्छाअनुसार 5वटै ज्ञानेन्द्रियहरू सुत्ने, देख्ने, छुने, सुत्ने र चाख्ने लाई खिच्न वा प्राण शक्तिसँग संयोग गर्न सक्छ। ज्ञानेन्द्रियहरूमाथि विच्छेदन शक्ति पाएपछि योगीले आफ्नो मनलाई दिव्य जगत अथवा भौतिक जगतसँग जोड्न सक्छ। उसलाई अब उसको इच्छा विरुद्ध प्राण शक्तिद्वारा आकृष्ट गराएर उताउला इन्द्रियहरू र अशान्त विचारहरू भएको पार्थिव संसारमै फर्काउन सकिँदैन। उच्चता प्राप्त क्रियायोगीको जीवन पछिल्लो कर्मफलले नभई पूर्ण रूपमा आत्मनिर्देशनबाट प्रभावित हुन्छ। यस प्रकार साधक साधारण जीवनका राम्रा नराम्रा अहमयुक्त कर्महरूका सुस्त विकासमापकहरूसँग आफूलाई बचाउँछ। भद्दा र सुस्त चिप्ले किरादेखि लिएर चिल हृदय जस्तै आत्मनिर्भरताको उत्तम पद्धतिले योगीलाई मुक्त गर्छ। अहमको झ्याल खानाबाट निस्केर उसले सर्वव्यापकताको गहिरो वायुको स्वाद पाउँछ। यसको विपरीत सामान्य जीवनको दासता अपमानजनक गतिमा हुन्छ। आफ्नो जीवनलाई खाली विकासवादी पद्धतिको अनुकूल बनाउँदैमा कुनै मान्छे प्रकृतिबाट छुटको अधिकारी बन्न सक्दैन। शरीर र मनलाई नियन्त्रित गर्ने नियमको उल्लङ्घन नगरी ऊ जीवनयापन किन नगरोस्। मोक्ष प्राप्तिका लागि उसले 10 लाख वर्ष नक्कली जीवन बिताउनै पर्छ। छिटो फल दिने विधिद्वारा योगीले आत्म व्यक्तित्वको पक्षमा आफूलाई शारीरिक र मानसिक सीमाबाट मुक्त गरिहाल्छ। त्यसै हुनाले यो विधि उनीहरूका लागि उपयुक्त छ जो 10 लाख वर्षलाई मन पराउँदैनन्। यस मानिसका लागि यो सङ्ख्यात्मक सीमा अझ बढ्छ जो आत्मा त के प्रकृतिसँग पनि तालमेल नराखी बाँच्छ। उल्टो ऊ अप्राकृतिक विषमताहरूको पछि लाग्छ र आफ्नो विचारहरू र शरीरद्वारा प्रकृतिका नियमहरूलाई भङ्ग गर्छ। उसका लागि 10 लाखको 2 गुणा वर्ष पनि मुक्तिका निम्ति पर्याप्त छैन। स्थूल मानिसले कहिल्यै पनि यो विचार गर्दैन कि उसको शरीर एउटा राज्य हो जसमाथि सम्राट आत्माले आफ्ना 6 जना मेरुदण्ड केन्द्र अथवा चैतन्य केन्द्रहरूका लागि मस्तिष्कको सिंहासनमा राज्य गर्छ। यस धर्माधिकारीका अधीनमा असङ्ख्य प्रजाहरू छन्। 27,000 अर्ब कोषहरू जो निसन्देह प्रत्यक्ष रूपबाट स्वयं नियन्त्रित चेतनाले युक्त छन् र वृद्धि रूपान्तरण र विलय जस्ता कामहरू पुरा गर्छन् र 5 अर्ब उपक्षेत्रीय विचारहरू उत्तेजना र मानिसको चेतनामा आउने परिवर्तित अवस्थाहरू 60 वर्षको औसत आयुमा सम्राट आत्मा विरुद्ध हुने प्रत्यक्ष राजद्रोह, मानिसको शरीर वा मनमा उत्पन्न हुने रोग वा विवेकहीनता नम्र प्रजाहरूको विद्रोहले गर्दा होइन, बरु मानिसहरूद्वारा अतीत वा वर्तमानमा आफ्नो व्यक्तित्व वा स्वतन्त्र इच्छा जो उसलाई आत्मासँगै दिएको छ र जो कहिल्यै फिर्ता लिन सकिँदैन, जो दुरुपयोगको फल हो। आफ्नो तुच्छ अहमलाई अङ्गीकार गर्दै मानिसले यो भन्ठान्छ कि यो ऊ नै हो जसले सोच्छ, इच्छा गर्छ, अनुभव गर्छ, खाना पचाउँछ र आफूलाई जीवित राख्छ। यो उसले कहिल्यै पनि स्वीकार गर्दैन, अलिकति गरे पनि छ। यो उसले कहिल्यै पनि स्वीकार गर्दैन कि ऊ आफ्नो सामान्य जीवनमा आफ्ना पूर्व कर्म र प्रकृति अथवा परिस्थितिहरूको हातको खेलौना हो।
हरेक मानिसका भौतिक प्रतिक्रियाहरू, भावनाहरू, मनस्थिति र बानीहरू पूर्व कर्मको फलका कारण हुन्छन्। चाहे ती यस जन्मका होउन् वा पूर्व जन्मका होउन्, जे भए पनि उसको राजसी आत्मा यी सबभन्दा माथि हुन्छ। क्रियायोगी यी सब क्षणिक सत्य र स्वतन्त्रहरूलाई परित्याग गर्दै सबै मायाजालबाट मुक्त भई आफ्नो मुक्त रूपमा स्थिर हुन्छ। संसारका सबै धर्मशास्त्रहरूले घोषणा गरेका छन् कि मानिस एउटा विकारयुक्त शरीर होइन, जीवित आत्मा हो। क्रियायोगमा धर्मग्रन्थहरूको भनाइलाई सत्य साबित गर्ने प्रणाली पाइन्छ। बाहिरी कर्मकाण्डले अज्ञानको नाश गर्न सकिँदैन, किनभने यी दुवै परस्पर विरोधी होइनन्। शङ्कराचार्यले सुप्रसिद्ध सप्तश्लोकीमा लेखेका छन्, अनुभव गरेको ज्ञानले मात्र अज्ञानलाई नाश गर्छ। जिज्ञासाका अलावा अरू कुनै उपायबाट ज्ञानको उदय हुँदैन। म को हुँ, यो ब्रह्माण्ड कसरी उत्पन्न भयो, यसको सृष्टिकर्ता को हो, यसको भौतिक कारण के हो, यस प्रकारका जिज्ञासाको उल्लेख गरिएको छ। बुद्धिले यी जिज्ञासाहरूको कुनै समाधान गर्न सकिँदैन, तसर्थ ऋषिहरूले योगलाई आध्यात्मिक जिज्ञासाको रूपमा विकसित गरे। एउटा सच्चा योगी आफ्ना विचारहरू, इच्छाहरू, अनुभवहरूलाई शारीरिक वासनाहरूको झुटा एकात्मकताबाट अलग राख्दै मनलाई मेरुदण्ड वा स्थित तीर्थस्थानहरूमा अति चैतन्य शक्तिहरूसँगै एकाकार गर्दै यस संसारमा ईश्वरको इच्छाअनुसार रहन्छ। ऊ न अतीतको कर्मले प्रेरित हुन्छ, न मानिसको बुद्धिहीन नवीन प्रेरणाले। ऊ आफ्नो सर्वोच्च इच्छाको परिपूर्ति गर्दै अक्षय आनन्दमय ब्रह्मको परम शरणमा सुरक्षित भइहाल्छ। योगको अचूक र क्रमबद्ध साधनाको उल्लेख गर्दै कृष्णले प्रभौतिक योगीको प्रशंसा यस प्रकार गरेका छन्। योगी हठ योगीहरूभन्दा श्रेष्ठ हुन्छ। ज्ञान मार्ग ज्ञान योगको अनुसरण गर्ने कर्मयोगको बाटो हिँड्ने भन्दा श्रेष्ठ हुन्छ। हे अर्जुन, तिमी योगी बन। क्रियायोग गीतामा जोरदार रूपले तारिफ गरिएको वास्तविक अग्निहोत्र यज्ञ हो। योगीले आफ्नो मानवीय आकाङ्क्षाहरूलाई आहुति अद्वैतवादको अग्निकुण्डमा दिएर अति अप्रतिम ईश्वरको प्राप्ति गर्छ। यो वास्तवमा सच्चा योगिक अग्नि संस्कार हो, जसमा भूत र वर्तमानका इच्छाहरू ईश्वरीय प्रेमको ज्वालामा होमिन्छन्। परम ज्वालाले सबै मानवीय पागलपनको हवनलाई ग्रहण गरिदिन्छ र मानिस फोहोर मैलाबाट निर्मल हुन्छ। उसका लाक्षणिक हाडहरू सबै वासनाको मासुले रहित भइहाल्छन्। उसको कर्मरूपी अस्थिपञ्चर ज्ञानरूपी सूर्यको रोगाणुनाशक प्रकाशले सफा भइहाल्छ र मान्छे र सृष्टिकर्ता ईश्वरका सामु अन्त्यमा ऊ स्वच्छ भइहाल्छ।